शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, संचार भन्ने बित्तिकै युवाहरूको खास आकर्षण देखिन्छ, तर यही संचारभित्रको एउटा पाठ हो जब पत्रकारिताको कुरा आउँछ त्यसपछि युवाहरू पनि छाटिने गर्छ। जब हामी पत्रकारिताको कुरा गर्दै जान्छौँ, संसारको मात्रै होइन हामी नेपालको जगलाई पनि हेर्नुपर्ने हुन्छ। र आज हामीले विशेष गरी नयाँ पुस्ताको कुरा गर्दै गर्दा युवा पत्रकार र नेपाली पत्रकारिताको सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई जोड्दै आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै नवीन अनुभवमा आधारित विचारका लागि एकजना युवा पत्रकारलाई हामीले आमन्त्रण गरेका छौँ, जो करिब विगत डेढ दशकबाट पत्रकारिता क्षेत्रमा निरन्तर सक्रिय छन् र अहिले नेपाल पत्रकार महासङ्घ रूपन्देहीको उपाध्यक्ष र केही समय अघि सञ्चारिका समूह रूपन्देहीको अध्यक्ष पदमा समेत निर्वाचित एकजना युवा पत्रकार निरु गौतम आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्नेछौँ। गौतमजी, कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। आराम हुन्छ। पहिला त तपाईँलाई सञ्चारिका समूह रूपन्देहीको अध्यक्ष हुनुभयो, एउटा खास महत्त्वपूर्ण र मुलुकले मूल्याङ्कन गर्ने, नेपाली जनताले मूल्याङ्कन गर्ने एउटा त्यो ठाउँमा हुनुहुन्छ। आफ्नो यो पदलाई खास सम्मान, खास उपलब्धिको लागि प्रयोग गर्न सक्नुहोस्, शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। मतलब तपाईँलाई मैले विशेष गरी भन्ने गर्छु, यो म कसैलाई सफल कार्यकालको शुभकामना दिदिनँ, किनभने नेपालमा काम नगरेर कार्यकाल पुरा गरे पनि सफल भन्ने प्रचलन छ। त्यो भएको कारणले गर्दा उपलब्धिमूलक कार्यकाल रहोस्, शुभकामना छ। एकदमै मेरो प्रयत्न रहनेछ। र पहिला म कुराकानी कहाँबाट सुरु गरौँ, सञ्चारिकाबाट सुरु गरौँ कि पत्रकार महासङ्घबाट सुरु गरौँ कि पत्रकारिताबाट सुरु गरौँ कि अथवा कुनै अरू बिटबाट सुरु गरौँ? तपाईँले अब कसरी सजिलो हुन्छ? ल, त्यसो हो भने म पहिला पत्रकार नम्सबाटै सुरु गरौँ क्यारे है, त्यसपछि संस्थासँग पनि जोड्दै जाउँला। मैले यदि रूपन्देहीको नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष पद र अहिले भर्खर एक महिना मात्रै भएको छ सञ्चारिका समूहको अध्यक्ष पदमा तपाईँ निर्वाचित हुनुभयो, ए तपाईँ यो पदको लागि योग्य भन्ने सन्दर्भमा, ए म नै यो पदको लागि सबैभन्दा बेस्ट क्यान्डिडेट थिएँ त्यस कारणले म निर्वाचित भएँ भन्ने कुरा प्रमाणित गर्न सक्नुहुन्छ? अब सबैले कुनै पनि पदमा जानको लागि म योग्य छु नै भनेर जाने हो, तर अर्थ यो होइन कि त पर्याप्त होइन होला, म त्यो ठाउँमा जाँदै गर्दा अरू त्यो पदका लागि अयोग्य थिएँ भन्ने होइन, म पनि यो पदको लागि योग्य छु भनेर दावी गरेर जाने हो। दावी मात्रै पर्याप्त हो? दावी मात्रै पर्याप्त होइन, आफूले त्यहाँ त्यो पदलाई निभाउने सन्दर्भमा सबैभन्दा उत्कृष्ट उम्मेदवार थिए त्यस कारणले पाए भन्ने आधारहरू के हुन् भनेर सोध्दै मैले आधारहरूलाई त पुष्टि गर्ने भनेको आफ्नो काम, कर्तव्य, आफ्नो सक्रियताले। मलाई 1, 2, 3, 4, 5, 6 भनिदिनुहोस् न। होइन, जस्तै पत्रकार महासङ्घको उपाध्यक्षबाटै यहाँले सुरु गर्नुभयो, होइन, पत्रकार महासङ्घ समग्र पत्रकारहरूको छाता सङ्गठन हो हाम्रो जिल्ला रूपन्देहीको, जहाँ पत्रकारहरूको क्षमता बढाउने सन्दर्भमा, होइन, पत्रकारहरूलाई चाहिँ मिडियामा अलिकति सक्रियपूर्वक भूमिका खेल्ने सन्दर्भमा पत्रकार महासङ्घले गाइड गर्ने र क्षमता विकासका विभिन्न अभियानहरू चलाउने गर्दै आएको छ पत्रकार महासङ्घले। त्यहाँ गएर मैले गर्ने पनि भिन्न भूमिका मेरो भन्ने कुरा मलाई आधार दिन सक्नुहुन्छ? अहिले हेर्नेलाई आधार दिन सक्नुहुन्छ मात्रै भन्नु खोजेको, मेरो सक्रियता र मेरो भूमिका हो सरकारीमा भन्नु। त्यति त अरू पनि थियो नि त तपाईँभन्दा त। मैले भनिसकेँ त, त्यहाँ जानको लागि म बेस्ट छु भनेर सबैजना जाने हो, होइन, त्यहाँ गइसकेपछि मैले कति गर्न सकेँ सकेन भन्ने कुरा त यो आम पत्रकारले गर्ने मूल्याङ्कन हो कि आफै म त्यसका लागि म योग्य थिएँ म गएँ भनेर मैले भनिरहनु भन्दा मलाई जिल्लाबाट जसले मलाई त्यहाँ पठाउनको लागि उचित सम्झनु भयो, जसले मलाई मत दिएर जिताएर त्यहाँसम्म पुर्याउनु भयो, त्यो त उहाँहरूले मूल्याङ्कन गर्ने कुरा। ल, तपाईँले पत्रकारिता गर्दै गर्दा के चिज गर्नुभयो भने पत्रकारिताप्रति बेइमानी हुन्छ, के चिज गर्नु भएन भने? मैले बेइमानी त पत्रकारको काम भनेको समाजलाई सही सूचना दिने काम हो पहिलो कुरा, होइन, त्यसले गर्दा मैले समाजलाई कुनै पनि तथ्य बङ्ग्याएर
कुनै पनि तथ्यगत आधारमा नरहेर कुनै पनि झुटो सूचना समाजलाई यदि दिने भने त्यो मेरो बेइमानी होला पत्रकारिता प्रति किनभने पहिलो कर्तव्य नै हामीले सही सूचना समाजलाई दिएर समाज रूपान्तरण गर्ने हो हाम्रो जगमा सधैँ अडिरहनुस् है थप शुभकामना छ तपाईलाई मेरो प्रयत्न छ र रहनेछ ल अब हामी अझै भित्र जाउँ क्यारे 15 वर्ष करिब संचार क्षेत्र र पत्रकारिताको विषय रह्यो त्यसपछि पत्रकार महासंघको उपाध्यक्ष रूपन्देहीको त्यसपछि अहिले संचारिका समूहमा महिलाहरूलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै हुनुहुन्छ उहाँहरूको पनि सशक्तिकरणको लागि संगठनको लागि गर्दै हुनुहुन्छ अब म यहाँबाट प्रश्न सोध्छु अथवा जिज्ञासा राख्छु पत्रकार भनेको कसलाई बुझ्ने पत्रकारिता भनेको के बुझ्ने पत्रकार भनेको जसले विभिन्न मिडियामा हैन सूचना सम्प्रेषण गर्ने काम गर्छ त्यो पत्रकार हो पत्रकारिता भनेको उसले गर्ने पेशा हो छोटकरीमा भन्नु पर्दा हैन अब जुन जले चाहिँ समाचारमूलक सामग्रीहरू लेख्छ अथवा त्यसलाई रेडियोमा सम्प्रेषण पत्रिकामा उले सम्प्रेषण गर्छ रेडियोमा उले चाहिँ प्रसारण गर्छ हैन टेलिभिजनमा उले प्रसारण गर्छ त्यसलाई हामीले पत्रकारको रूपमा बुझ्दै आएको परिभाषा त्यो पत्रकारिता भनेको त उले त्यो पत्रकारको पेशा नै पत्रकारिता हो ल त्यो एउटा पार्ट भयो अब म यसरी जाउँ पत्रकारमा हुनुपर्ने क्वालिटीजहरू गुणहरू यो गुण भयो भने वास्तवमा पत्रकार हो के होला अब गुण समग्रमा भन्न पर्दा एउटा पत्रकारमा हुनुपर्ने गुण भनेको इमानदारीता हैन उले अध्ययनशीलता हुन पर्यो उमा उकिन भन्दा पत्रकारिता गर्ने भन्नेबित्तिकै त सूचना दिने काम यो सूचनासँग रिलेटेड कुरा भएर अध्ययन हुन पर्यो हैन अब विश्वसनीयता हुन पर्यो हैन त्यसरी गुणहरू भन्दै जाने हो भने थुप्रै हुन्छन् उले चाहिँ त्यसमा पत्रकारिता चुनौतीपूर्ण पेशा भएको हुनाले उले चाहिँ चुनौतीलाई स्वीकार गर्न सक्ने हिम्मत हुनु जोखिम लिन सक्ने हुनु पर्यो जोखिम लिन सक्ने हुनु पर्यो यसले चाहिँ समय व्यवस्थापन गर्न सक्ने हुनु पर्यो किनभने पत्रकारितामा कुनै टाइमको लिमिटेसन छैन त्यसले गर्दा थुप्रै कुराहरू यससँग जोडिएका कुराहरू छन् यति कुरा भयो भने पत्रकारको करिब करिब त्याग ठिकै हुन्छ सामान्यतया होला त्यो बाहेक पनि थुप्रै कुराहरू छन् हैन तर सामान्यतया एउटा पत्रकार बन्नको लागि उले गर्ने मेहनत उमा हुनुपर्ने अध्ययन गर्न सक्ने उसमा क्षमता एउटा इमानदारी त हुनु पर्यो सही र गलतलाई स्वीकार्न हुनु पर्यो ठीक बेठीक छुट्याउन सक्ने हुनु पर्यो सही सूचना प्रवाह गर्नु पर्यो सही सूचना प्रवाह गर्नु पर्यो उले समयको व्यवस्थापन गर्न सक्ने हुनु पर्यो हैन ल त्यसो हो भने अब तपाईले व्याख्या गरेको कटघरा भित्र नेपालका पत्रकार भनौ या हाम्रो क्षेत्रको पत्रकारलाई त्यो कटघरा भित्र हाल्नुस् त सबै ठिकै अड्छन् अब सबै पत्रकार अब झन्डै हाम्रो देशकै कुरा गर्ने हो भने 13,500 पत्रकारको संख्या छ नेपाल पत्रकार महासंघको तथ्याङ्क अनुसार हैन त्यसले गर्दा सबैलाई एउटै डालोमा हाल्दा सबैजना कति पर्सेन्टलाई तपाईको व्याख्या भित्र चाहिँ अटाउन सकिन्छ मैले अब ठ्याक्कै यति पर्सेन्ट भनेर छुट्याउन सक्दिनँ जुनसुकै क्षेत्रमा पनि त्यहाँ थोरै केही विकृतिहरू छ त्यसो भए तपाई रुपन्देहीको उपाध्यक्ष भएको नाताले हजुर उपाध्यक्ष भाग्नु रुपन्देहीको पत्रकारलाई यदि त्यो डालोभित्र हाल्यो भने कति पर्सेन्टहरू त्यहाँ ठ्याक्क अडिन्छन् त्यहाँ समग्रतामा कुरा गर्ने भने रूपन्देहीको पत्रकारिताको कुरा गर्ने इमानदारीपूर्वक भन्नुपर्दाखेरि समग्रमा त्यो 100% छैन होइन मैले तुलना गरेर यति उति भनेर अहिले छुट्टै हाल्नुभन्दा पनि 100% नै रूपन्देहीको पत्रकारिता इमानदारीता छ विश्वसनीयता छ सबै छ भन्ने कुरा चाहिँ मैले दावी गर्न सक्दिनँ सबै पत्रकारले एउटा लिडिङ गरेको हिसाबले चाहिँ एउटा सङ्घमा रहँदाखेरि ठ्याक्कै यति नै हुनुहुन्छ भनेर भन्दाखेरि मैले त्यहाँ छुट्याएर राख्दाखेरि कसलाई राख्ने कसलाई नराख्ने भन्ने हिसाबले भन्दा पनि अहिले पर्सेन्टकै हिसाबले त म भन्न सक्दिनँ तपाईँलाई तर 100% नै सही छ भनेर भन्न सक्ने अवस्था पनि छैन अहिले पछिल्लो समयमा केही विकृतिका कुराहरू पनि छन् त्यसले पछि सेयर गर्छु यदि तपाईँलाई नै त्यही डालोभित्र हाल्यो भने के होला मैले त त्यही डालोभित्र निरु गौतम पत्रकार निरु गौतमलाई निरु गौतमजीले व्याख्या गरेको डालोभित्र हाल्यो भने निरु गौतम फिट हुन्छ म हुन्छु मलाई त्यहीमा विश्वास छ मैले अहिलेसम्म गर्दै आएको पत्रकारिता सही छ भन्ने कुरा मलाई किनभने जुन दिन आफूले गरेको काममाथि विश्वास छैन भने त त्यो त्योदेखि त त्यो पेसामा रहिरहनु उचित हुन्छ भन्ने मलाई लाग्दैन ल यो विश्वास कायम रहिरहोस् है कामले पनि पेसाले पनि र यो पत्रकारिताको धर्मले पनि कायम रहोस् फेरि शुभकामना छ धन्यवाद अब अलिकति भित्र जाउँ क्यारे है अलिकति भित्र जाउँ अब जस्तो अब अलिकति युवालाई जोडाउन हाम्रो कार्यक्रमै नयाँ पिँढी नयाँ सोच हो त्यो कारणले गर्दा पनि नयाँ पुस्तालाई हामी जोड्दै जान कोसिस गर्छौँ संचार क्षेत्रमा
पत्रकार नै बन्छु भनेर त होला नहोला तर संचार क्षेत्रमा नयाँ पुस्ताको प्रवेश असाध्यै तीव्र छ बाक्लो छ सघन छ यसलाई कसरी हेर्नुहुन्छ गुणात्मक छ परिमाणात्मक छ कसरी हेर्नुहुन्छ संख्याका हिसाबले अहिले युवाहरूको आकर्षण संचारप्रति एकदमै धेरै छ संख्याका हिसाबले भन्नुपर्दा तर गुणात्मक हिसाबले त्यो चाहिँ राम्रो सन्तोषजनक छैन गुणात्मक हिसाबले जति अहिले मिडियामा आइरहने युवाहरूको जुन आकर्षण हेर्दा लाग्छ नि पत्रकारिता पेसाप्रति अथवा सञ्चारैप्रति भनौँ न समग्र सञ्चार क्षेत्रप्रति तर त्यो गुणात्मक हिसाबले चाहिँ त्यो सन्तोषजनक छैन किन छैन किन भन्दा अहिले जति पनि तपाईँ हेर्नुभयो भने समग्र सञ्चारिका समूहले एउटा अध्ययन पनि गरेको थियो होइन त्यसलाई त्यो अध्ययनलाई केलाउँदा पनि सबैभन्दा धेरै युवाहरू रेडियोमा काम गर्नेहरू हुनुहुन्छ भनेको रेडियोप्रतिको आकर्षण किन हुन्छ भन्दा त्यहाँ गएर म बोल्ने हो अथवा त्यहाँ म गएर कार्यक्रम चलाउने मात्रै हो अथवा त्यहाँ म त्यहाँ चाहिँ केही मैले धेरै मिहिनेत गर्नु पनि पर्दैन धेरै समय खर्चिनु पनि पर्दैन भन्ने खालको एक खालको त्यो गलत खालको सोच म अवश्य पर्छु त्यसो भए अहिले जुन ट्रेन्डबाट युवाहरूको सञ्चार क्षेत्रमा प्रवेश छ के लक्ष्य लिएर भित्र पस्या हुन्छन् त्यसो भए हो त्यही भएर उहाँहरूको त्यो म के गर्न जाने हो मेरो लक्ष्य के हो मैले के गर्दैछु म पत्रकारिता गर्ने हो कि म एउटा कुशल कार्यक्रम सञ्चालक मात्रै बन्ने हो कि म के बन्ने हो भनेर उहाँहरूले त्यो कुनै त्यो लक्ष्य निर्कुल गरेर अथवा त्यसले दीर्घकालीनसम्म सोच राखेर युवाहरू प्रवेश गर्नुभयो कि हुँदैन कि जसले गर्दाखेरि जुन सञ्चार क्षेत्रमा अहिलेका युवाहरू टिक्न नसक्नुको कारण पनि हो उहाँले दीर्घकालीनसम्मको लागि म यो गर्छु म यो गर्नको लागि मिडियामा जाने हो भन्ने खालको एउटा लक्ष्य उहाँहरूले तय गर्नुभएको हुँदैन जसका कारण केही समय मिडियामा काम गर्नुहुन्छ अनि फेरि फर्केर उहाँहरू पेसाबाट पलायन हुनुपर्छ ल त्यो त तपाईँले भनेअनुसार अब कुनै लक्ष्य नहुँदाखेरि अगाडि बढ्दै जाँदा जानेर समस्या खप्न सक्दैन त्यसपछि पलायन हुने कुरा रह्यो तर यहाँ त राम्रै गर्दै गरेकाहरू पनि त पलायन छन् नि किन राम्रै गर्दै गरेकाहरूलाई पनि समस्या के छ भने अहिलेसम्म पनि सञ्चार क्षेत्रमा आर्थिक हिसाबले चाहिँ अलिकति आर्थिक पाटो सञ्चार क्षेत्रको कमजोर छ अहिले त न्यूनतम पारिश्रमिकको कुरा उठ्दैछ न्यूनतम पारिश्रमिकको कुराहरू उठ्या छ हाम्रो पारिश्रमिक ऐन नै अहिलेसम्म एउटा राम्रो लाइफ जिउन सक्ने न्यूनतम पारिश्रमिक कति दिने भएको छ न्यूनतम पारिश्रमिक तय गरेको 24,530 रुपैयाँ तय गरेको छ न्यूनतम पारिश्रमिक निर्धारण समितिले महिनाभरिमा एउटा संस्थामा काम गरेर तपाईँले 24,530 रुपियाँले गुजारा गर्न सक्ने अवस्था छ अहिलेको परिस्थितिमा निसन्देह छैन हामी यसलाई मान्न तयार छैनौँ नि त त्यही भएर मैले त मेरो व्यक्तिगत हिसाबले पनि र हाम्रो महासङ्घले पनि यो न्यूनतम पारिश्रमिक ऐनले ल्याएको यो पारिश्रमिक ऐन नै यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ मलाई यहाँ कुरा सोधिहालौँ अहिले म फेरि पछाडि यसलाई दोहोऱ्याउनु भन्दा ठिक छ तपाईँले तर्क गर्ने गर्नुभएअनुसार चाहिँ यी पैसा न्यूनतम पारिश्रमिक चाहिँ अहिले पनि पर्याप्त होइन यसमा हाम्रो विमति छ भन्नुभयो तपाईँले होइन सङ्घकै तर्फबाट विमति रह्यो कुरा यही पैसा पाउने यही पारिश्रमिक पाउने ल म तपाईँलाई नेपाल अधिराज्य गरेको म पर्सेन्टेजमा नि सोध्दैन यो रूपन्देहीको नि म पर्सेन्टेजमा सोध्दैन कतिजना रूपन्देहीकोले पाउँछन् होला यो न्यूनतम पारिश्रमिक न्यूनतम पारिश्रमिक चाहिँ रूपन्देहीमा यतिले पाउनुहुन्छ भन्ने भन्दा पनि न्यूनतम पारिश्रमिक ऐन रूपन्देही जिल्ला नै समग्र जिल्लामा चाहिँ कहीँ पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन होइन जसले व्यावसायिक रूपमा पत्रकारिता गर्ने जसले हामीले भन्यो छन् नि ठुला भनिएका मिडियाहरू जसलाई चाहिँ हामीले मिडियाका हिसाबले चाहिँ जुन वर्गीकरण छ नि हाम्रो आम समाजको केही पत्रकारहरू बाहेक अधिकांशमा त्यो पूर्ण रूपले चाहिँ कार्यान्वयन भएको पाइँदैन इभन हाम्रो रूपन्देही जिल्लामा त सन्तोषजनक होला तर अन्य जिल्लाको हेर्दा पनि होइन मैले सन्तोषजनक होला रूपन्देहीमा न्यूनतम 24,000 एन एभोभ पाउने पत्रकारहरू होला पूर्ण रूपले मिडियामा गर्ने पूर्ण रूपले जसले मिडियामा औलामा गर्न सकिन्छ कि संख्यामा गर्न सकिन्छ संख्यामा भन्न सक्ने चाहिँ छैन औलामै गर्न सक्ने छ पूर्ण सन्तोषजनकै छैन भनौँ किनभने अहिले जताततै न्यूनतम पारिश्रमिक नपाएका गुनासाहरू अहिले पनि छन् भनेपछि हरेक मिडिया सेन्टरबाट पत्रकारहरू चाहिँ शोषण दमन त्यसले गर्दाखेरि अब हामीले भन्दा त पारिश्रमिक ऐन नै यो ठिक छैन भनिरहेका छौँ अर्को विडम्बना के छ भने कम्तीमै यही पारिश्रमिक ऐन पनि कार्यान्वयन भएको अवस्था छैन त्यो नै एउटा पत्रकारिता क्षेत्रमा अघि यहाँले भने जस्तो अब पत्रकारिता क्षेत्रमा आउने युवाहरू टिक्न नसक्ने कारण होइन पत्रकारिता क्षेत्रबाट युवाहरू पलायन हुनुपर्ने कारण त मुख्य कारण यही नै हो किनभने आर्थिक पाटो जुनसुकै क्षेत्रमा पनि बलियो हुँदैन भने त त्यहाँ सफल हुन सक्ने आधार अनि न्यूनतम पारिश्रमिक त तपाईँहरूले लागू गर्न सक्नु भएको छैन भने अथवा त्यो परिस्थिति बन्न सकेका छैन भने माथि नयाँ पत्रकारहरू नयाँ युवाहरू कसरी आउन सक्ला
कसरी बाँच्न सक्ला कसरी करियरको बारेमा सोच्न सक्ला यसमा अलिकति समस्या छ हैन जस्तो पत्रकार महासंघले पनि त्यो न्यूनतम पारिश्रमिक सम्बन्धी सम्पूर्ण हिसाबले हाम्रो पत्रकार महासंघका पनि केही सीमाहरू छन् हैन त्यसले गर्दा न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर छुट्टै त्यही न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउनको लागि भनेर एउटा छुट्टै समिति नै सरकारले बनाएको समिति नै छ हैन त्यही समितिले त्यसमा काम गर्ने हो तर इभन अहिलेसम्म पनि त्यो कार्यान्वयन हुन नसकेको अवस्था छैन त्यो समितिले नै हेर्ने भएको भएर पत्रकार महासंघले अहिले हामीले अब केही समयमै हाम्रो जिल्लामा चाहिँ न्यूनतम पारिश्रमिक पाउनेहरू कति छन् कतिले पाएका छैनन् कतिले नियुक्ति पत्र पाए पाएनन् भनेर एक खालको हामीले पनि सङ्घ संस्थाहरूसँग सञ्चार सम्बन्धी संस्थाहरूसँग कार्यक्रम गर्ने भनेर पत्रकार महासङ्घले भर्खर योजना पनि हामीले बनाएका छौँ तर एउटा समस्या के छ भने पनि यहाँले जोड्दै गर्दा यो मैले भन्नै पर्ने हुन्छ हामी सञ्चारकर्मी पनि जसले मिडियामा काम गरेका छौँ हामीले नियुक्ति पत्र नबुझिकन हामी मिडियामा काम गर्छौँ होइन अनि अर्को कुरा चाहिँ हामीले पाउने त्यो मिडियाबाट प्राप्त गर्ने सही पारिश्रमिक कति हो भनेर हामीले खुलेर भनेका हुँदैनौँ त्यो नियुक्ति पत्रमा न्यूनतम पारिश्रमिक ऐन अनुसार पुर्याइएर नियुक्ति पत्र बनाइएको हुन्छ अथवा अहिले हामीले बनाइने चाहिँ सूचना विभागको प्रेस कार्डमा चाहिँ अधिकांश हाम्रो जिल्लाका सञ्चारकर्मी यस अगाडि चाहिँ हामीले सञ्चार विभागको चाहिँ प्रेस पार्स रूपन्देही जिल्लाले यहीँबाट वितरण गर्ने हामीले व्यवस्था मिलाएका थियौँ सूचना विभागबाट यहाँ टोली बोलाएर त्यति बेला चाहिँ अधिकांश जिल्लाका पत्रकारहरूले के गरिदिनु भयो भने त्यहाँ पेस गर्ने त्यो उहाँहरूको नियुक्तिमा उहाँहरूले चाहिँ आफूले न्यूनतम पारिश्रमिक प्राप्त गरेको भनेर नियुक्ति पत्र त्यहाँ बुझाउनु भएको छ भनेपछि के आधारमा पत्रकार महासङ्घले बोल्ने पत्रकारको विषयमा त्यो पनि एउटा समस्या छ सत्य त थाहा छ नि तपाईँलाई सत्य हामीलाई थाहा छ तर उहाँहरूले पनि खुलेर आइदिनु पर्यो नि मैले मेरो संस्थामा काम गर्दै गर्दा म शोषणमा मलाई शोषण गरियो मैले पारिश्रमिक पाइनँ भनेर पत्रकार महासङ्घमा अहिलेसम्म एकजनाले उजुरी हाल्नु भएको छैन हाम्रो कार्यकालमा भनेपछि पत्रकार महासङ्घले चाहिँ उहाँहरूको विषयमा बोल्नको लागि पनि हामी पनि त खुलेर उहाँहरूको पत्रकारले पनि गर्नु भएको छैन जति जिम्मेवार सम्बन्धित निकाय होला त्यतिकै जिम्मेवार स्वयं पत्रकार पनि त हो नि त आफूले सञ्चार संस्थामा खटेर उसले ड्युटी गरिसकेपछि त त्यो पारिश्रमिक मैले पाउनुपर्छ यो मेरो अधिकार हो भनेर उहाँहरू अगाडि बढ्न सक्ने कि नसक्ने अब त्यसपछि हामी व्यावसायिक के अरे पत्रकारिता कुरा गरौँ है विशेष गरी अब त हरेक चिजहरू यति छिटो भइरहेको छ त्यसमा व्यावसायिक पत्रकारिताको विषय जहिले पनि उठ्ने गरेको हामी पाउँछौँ ल पहिला त व्यावसायिक पत्रकारिताको बुझाइ युवाहरूमा के छ त्यो पहिला सुनौँ तपाईँबाट त्यसपछि परिस्थिति के छ अनि त्यसपछिको रियल के हुन्छ चर्चा गर्दा के छ यस्तो छ व्यावसायिक पत्रकारिता भन्दा पनि पत्रकारिता भनेपछि एउटा तुरुन्तै एउटा आफ्नो पहिचान कमाउन सकिने एउटा पेसा हो पनि हो पत्रकारिता होइन पत्रकारितामा लागिसकेपछि एउटै स्टोरीबाट पनि एउटा पत्रकार देशभरि चर्चा कमाउन सक्छ इभन अन्तर्राष्ट्रिय स्तरमा पनि उसले चर्चा कमाउन सक्छ त्यही कारणले गर्दा अहिलेका युवाहरू पनि सञ्चारप्रति र पत्रकारिताप्रति आकर्षण हुनुको कारण भनेको यही हो आफ्नो नाम र पहिचान किनभने आफ्नो नाम र पहिचान भनेको सबैलाई प्रिय हुन्छ जसलाई पनि आफ्नो नाम कमाउन मन लाग्छ होइन त्यसले गर्दा उहाँहरू त्यो पहिचान त्यो एउटा नाम जोडिएको भएर तुरुन्त पेसामा आउन खोज्ने तर त्यहाँ आएर उहाँहरू टिकेर पत्रकारिता गर्न नसक्ने अघि मैले पनि भनिहालेँ टाइमको कुनै लिमिटेसन यसमा नहुने होइन त्यसमा चाहिँ अध्ययन गर्नपर्ने अब जिल्लाको हकमा कुरा गर्ने भने यहाँ कुनै बिट पत्रकारिता छैन हामीले स्वास्थ्यको पनि समाचार लेख्नुपर्छ खेलकुदको लेख्नुपर्छ राजनीतिको लेख्नुपर्छ भनेको यी सबै समाचार लेख्नको लागि अलिकति जानकारी त हुनु पर्यो नि त्यसका लागि हामीले गर्नुपर्ने अध्ययनको कुराहरू होला हामीले दिनुपर्ने सूचनाका कुराहरू होला अनि त्यसमा धेरै कुराहरू त्यसमा जोडिएको हुन्छ त्यसले गर्दा युवाहरूले आएर जसले अलिकति बढी खट्न सक्ने मेहनत गर्न सक्नेले त पत्रकारिता छोड्न पनि सक्दैन इभन मेरै कुरा गर्नुभयो भने 14-15 वर्ष पत्रकारिता गरेँ अब म त्यहाँ म पत्रकारिता पेसालाई अब मैले छोड्नै सक्दिनँ कि यसबाट म चाहेर पनि अब म पाखा लाग्नै सक्दिनँ किनभने समाजमा जुन एउटा सूचना सम्प्रेषण गरेर थोरै भए पनि समाजमा एउटा रूपान्तरणका लागि मैले जुन भूमिका निर्वाह गरेकी छु त्यसबाट मलाई अब फर्किएर फेरि अरू क्षेत्रमा जानु छैन भनेको त्यहीमा म खटिसकेछ उ त 15 वर्षको मेरो मेहनतले अब मलाई ब्याक हुन दिँदैन तर अहिलेको युवाहरू के हुनुहुन्छ भने तुरुन्तै उहाँहरूलाई प्रवेश गर्ने बित्तिकै धेरै उहाँहरूलाई आर्थिक पनि पाटो पनि उहाँहरू आर्थिक पनि धेरै चाहिने होइन उहाँहरूले चाहिँ मेहनत पनि गराउन पनि सजिलोसँग चाहिँ बढी नाम मात्रै कमाउन खोज्ने कतिपयमा निरजी अहिले विशेष गरी पत्रकारिताहरूको पत्रकारिता भनौँ नेपाली पत्रकारिताको सन्दर्भमा एउटा विषय अहिले असाध्यै उठ्ने गरेको छ जब नेपालमा अहिले विभिन्न किसिमका आन्दोलन हुँदै आजसम्म आइपुग्यो मुलुक गणतन्त्रसम्म आइपुगेको छ यतिखेर व्यावसायिक पत्रकारिता कुरा गर्दाखेरि पत्रकारितामा आफूले गर्नुपर्ने वास्तविक धर्मको कुरा गरिन्छ पेसाको कुरा गरिन्छ तर नेपाली पत्रकारहरू पत्रकार कम पोलिटिसियन्स बढी भन्ने किसिमको टिका टिप्पणी सुनिन्छ हो है एकदमै हो किनभने हामी पत्रकारहरू पनि राजनैतिक आस्थाका हिसाबले विभिन्न राजनैतिक दलमा विभिन्न राजनैतिक सङ्गठनमा संस्थामा आबद्ध हुनेहरू छौँ
पत्रकार महासंघले पनि राजनीतिक आस्था व्यक्तिलाई राजनीतिक आस्था बोक्नै हुँदैन भनेर भन्न त कसैले पनि मिल्दैन तर राजनीतिक संस्थामा आबद्ध पनि हुने हो आफ्नो राजनीतिक आस्था पनि हुने हो तर पत्रकारिता जुन पेसा हामीले गरेका छौँ सूचना दिने कुरा पत्रकारिता गर्ने कुरामा यो देखिनु हुँदैन भन्ने पत्रकार महासंघको पनि भनाइ हो हामीले जुन काम गर्छौँ जुन कर्म हामीले गरिरहेका छौँ पत्रकारिताको धर्म हामीले भनिरहेका छौँ त्यो धर्म भनेको आफ्नो सूचना र आफ्नो समाचारमा चाहिँ त्यसलाई चाहिँ हामीले देखाउन नहुने ल महासंघका उपाध्यक्षज्यू म एकचोटि फेरि यो प्रश्न सोध्छु कुनै पनि पत्रकारले पत्रकार हुनका लागि महासंघको सदस्यता लिनको लागि राजनीतिक दलको सदस्यता लिन पाउनको लागि छुट दिएको छ राजनीतिक दलको साधारण सदस्य बनेकाहरू पनि पत्रकारहरू छन् छैनन् छुट दिएको नदिएको भन्दा पनि होइन मैले उतापट्टिको पाटो कुरा गरेन म तपाईँहरूको संस्थाको पाटोको कुरा गर्दैछु छुट दिएको छ राजनीतिक दलमा साधारण सदस्य नबनेको नबनेको भन्दा पनि राजनीतिक दलका हिसाबले उसले नेतृत्व गरेको राजनीतिक दलमा आबद्ध भएको नेतृत्व तहमा भएकोलाई चाहिँ छुट छैन प्रभावित भएको पत्रकारहरूले के साँच्चीकै व्यावसायिक पत्रकारिताको धर्मलाई पत्रकारिताको धर्मलाई परिपालन गर्ला राजनीतिक आस्था बोकेकै आधारमा व्यावसायिक धर्म पालना गर्न गर्दैन भन्न मिल्दैन गरेका पत्रकारहरू हामी जिल्लामै छौँ होइन तर कतिपयले चाहिँ कस्तो भयो भने पत्रकारितामै रहेर पनि उहाँहरूले चाहिँ देखिने गरी आफू एकदम चिनिने गरी चाहिँ पत्रकारिता गरेका उदाहरणहरू पनि छन् तपाईँलाई लुकाउनु पर्ने केही पनि छैन निरु गौतम पनि नचिनिने गरी कुनै बेला प्रेस चौतारीको एडभोकेट गर्दै हिँड्नुहुन्थ्यो होइन त म प्रेस चौतारीको कुनै पनि नेतृत्व तहमा पनि छैन म साधारण सदस्य थिएँ तर मैले अहिलेसम्म मैले गरेको पत्रकारितामा कुनै पनि हिसाबले राजनीतिक आस्थाका हिसाबले राजनीतिक आस्था मेरो झल्किने गरी कुनै पनि अहिलेसम्म त्यस्तो मेरा रिपोर्टिङमा मेरा समाचारमा मैले रेडियोमा टेलिभिजनमा धेरै वर्ष काम गरेँ आस्थाका हिसाबले मैले कहिल्यै गरिनँ त्यो यदि यहाँहरूले पाउनुहुन्छ यदि कसैले पाउनुहुन्छ भने ल्याउनुहुन्छ भने म त्यसका लागि म कारवाही भोग्न म तयार छु भन्ने ठाउँ छ किनभने कहिल्यै पनि म राजनीतिक आस्थाका आधार हिसाबले म कुनै पनि त्यस्तो सङ्घ सङ्गठनमा नेतृत्व तहमा छैन मलाई अहिले पनि धेरै कार्यक्रममा जाँदै गर्दाखेरि विशेष गरी पत्रकारिता र विभिन्न अन्तर्क्रिया कार्यक्रममा जाँदै गर्दा पत्रकारितासँग जोडिएको कुरा गर्दै गर्दाखेरि एउटा प्रश्न सोध्ने गरिन्छ मलाई एउटा यस्तो पत्रकार देखाइदिनुहोस् जसलाई हेरेर मलाई आइडियल फिल हुन्छ र म पत्रकार नै हुनुपर्छ पत्रकारिता नै गर्नुपर्छ भन्ने भावना जागोस् के त्यस्तो पत्रकार तपाईँको नजरमा छ रूपन्देहीमा पत्रकारिता गर्ने रूपन्देहीमा थुप्रै हुनुहुन्छ त्यस्ता जसलाई हेरेर एउटा आइडियल भावना आओस् आदर्श महसुस होस् रूपन्देहीमा बसेर म एउटा महिला भएका नाताले तपाईँलाई तुरुन्तै नाम लिनुपर्दा भर्खरै हाम्रो कान्तिपुरमा काम गर्ने अमृता अनमोल हुनुहुन्छ रूपन्देही जिल्लाबाट गर्ने एउटा सशक्त महिला हो नाम लिनुपर्दा होइन तपाईँको अन्य थुप्रै हुनुहुन्छ यहाँ महिलाको मात्रै कुरा होस् राजनीतिक ट्याग त हाम्रो समाजमा कमलजी कुनै बेला तपाईँलाई पनि लगाइन्छ तपाईँलाई पनि राजनीतिक आस्थाका आधारमा भनिन्छ होला आफूले गरिनुमा फरक कुरा हो त्यो राजनीतिक आस्था त्यो आफूले गर्ने त्यो पेसागत आफ्नो मर्यादा पेसागत उसका सीमाभित्र लगेर पत्रकारिता गर्छ भने उसलाई उसमा रहने राजनीतिक आस्थाले त्यसलाई प्रभावित हुनु हुँदैन तर राजनीतिक आस्था राख्दैमा फरक हामी त आस्था नबोकेको त हामी त कोही पनि हुँदैनौँ नि त आस्था सबैमा छ त्यो ममा पनि छ तर त्यसले आफ्नो पेसाप्रति आफूले गरिरहेको जुन पेसागत धर्मलाई चाहिँ निर्वाह गरेको हुनुपर्छ त्यसको पेसागत मर्यादालाई उसले भुलेको हुनु हुँदैन तर राजनीतिक आस्था नै हुँदो हुँदैन भन्ने पक्षमा म पनि छैन तर उसले आफ्नो पत्रकारिता क्षेत्र चाहिँ अलिकति फरक क्षेत्र भएको हुनाले उसले आफूले गर्ने काममा आफ्नो आफूले दिने सूचनामा चाहिँ त्यो राजनीतिक आस्था झल्किनु भएन भन्ने मात्रै हो जिल्लामा थुप्रै अरू भन्नुपर्छ भने पनि मैले भन्न सक्छु सबै पोतिएको भइसकेपछि त तर्क यस्तै बन्छन् नि है अब कोही पनि त्यो के भन्छ गरे फेनोमेनबाट बाहिर नभइसकेपछि तर्क यस्तै होला नि त भन्दा पनि ट्याग लगाइनु आफ्नो ठाउँमा होला होइन ट्यागै भन्नाले हामी कोही पनि ट्यागै नलागेको छौँ भन्नलाई त कोही पनि भेट्दैनौँ हामी त्यो पत्रकार त्यो कर्मचारी अरू क्षेत्र हेर्नुभयो भने पनि राजनीतिक आस्था नभएको कोही हुँदैन ट्याग लाग्ने नलाग्ने भन्दा पनि हामीले सबैलाई त्यसरी ट्याग लगाइदिनु पनि भएन कि उसले कम छ अब हामी अन्त्य अन्त्यतिर छौँ हामी महिलाको चर्चा कुनै बेला सञ्चारिकाको के भन्छ जगमा बसेर कुरा गरौँला हामीसँग समय एकदमै कम छ अब मात्र यति अहिलेको नयाँ पुस्ता जो पत्रकारहरू छन् आउनेवाला पनि होलान् अब यो नेपाली पत्रकारितामा जुन युवा पत्रकारहरू छन् यसलाई साँच्चीकै पत्रकारिताको नमको जगमा बसेर सही पत्रकारिता गर्नको लागि
वास्तवमा के भइदियो भने स्वयं पत्रकारले के गर्यो भने परिस्थिति साच्चिकै आदर्शमय बन्छ र पत्रकारिताको सही परिपालन सही पेशागत धर्म निर्वाह गरेको हुन्छ अन्त्यमा कमल जी एउटा पत्रकारले हैन पत्रकारिता पेशा भनेको अत्यन्तै चुनौतीपूर्ण पेशा पनि हो र पत्रकारले दिएको एउटा सूचनाले समाज रूपान्तरण हुन सम्भव समाजलाई बदल्न सक्छ एउटा मात्रै सूचनाले सही दियो भने र एउटा मात्रै पत्रकारले गलत सूचना भने त्यो समाजमा विचलन पनि कायम हुन सक्छ हैन त्यो भनेको एउटा पत्रकारको हातमा हुन्छ जुन जिम्मेवारी भनेको एकदमै ठूलो हो त्यसले गर्दा पत्रकारले आफ्नो एउटा पेशागत मर्यादा भित्र रहेर हैन पत्रकार महासंघको इभन आचार संहिता पनि छ पेशागत एउटा पत्रकारिताको एउटा आफ्नै एउटा धर्म छ हैन त्यो भित्र रहेर उले चाहिँ सही सूचना समाजलाई दिएर समाज रूपान्तरणको दिशामा जान पर्ने अहिलेको आवश्यकता हो अहिले हाम्रो देशमा जुन विभिन्न तहका निर्वाचनपछि देश संघीय संरचनामा गएको छ अब देशलाई कसरी समृद्धितर्फ लैजाने भनेर एउटा सरकारले योजना बनाइरहेको छ कम्तीमा पनि हामी आफ्नो ठाउँबाट आफ्नो गाउँबाट आफ्नो नगर क्षेत्रबाट चाहिँ त्यो खालको एउटा समाज रूपान्तरणका लागि त्यो खालको एउटा सरकारलाई पनि एउटा प्रदेश सरकार लाई पनि त्यो दिशातर्फ जानको लागि एउटा खबरदारी पनि गर्ने र देशलाई समृद्धिको दिशातर्फ लैजानका लागि हाम्रा पनि त्यस्ता समाचारहरू हाम्रा रिपोर्टिङहरू होइन हामीले दिने सूचनाहरू हामीले बोल्ने सूचनाहरू हामीले टेलिभिजनमा प्रसारण गर्ने कुराहरू चाहिँ त्यसतर्फ लक्षित हुनुपर्छ ताकि देशले चाहिँ हामीले गर्न खोजेको उपलब्धि हामीले लिन चाहेको कुराहरू समाजमा हामीले चाहेको परिवर्तन हुनको लागि चाहिँ हामी पत्रकारहरूले सही मानेमा पेशागत धर्म पेशागत एउटा मर्यादाभित्र रहेर ती कामहरू गर्नुपर्छ भन्ने मलाई ल निरुजी तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ साँच्चीकै एउटा उदाहरणीय पात्र बन्न सक्नुहोस् समय विचारको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि मलाई यो बुद्ध टेलिभिजनमा ल्याएर नयाँ पिँढी नयाँ सोच कार्यक्रममा उपस्थित गराएर यहाँले जुन आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो टेलिभिजनमा केही समय पहिला आबद्ध पनि भएको हिसाबले यो टेलिभिजनको एकदमै उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्छु कमलजी आदरणीय दर्शक महानुभाव सूचना यदि गलत भयो भने के हुन्छ यदि सूचना सही भयो भने के हुन्छ यसको महत्त्व हामी हरेकले बुझेका छौँ यही सूचनाको उत्पादन केन्द्रको रूपमा प्रवर्धकको रूपमा चिनिने पत्रकार यदि आफ्नो धर्मबाट हल्लियो भने धुर्मुरायो भने के होला त्यस कारणले गर्दा आउने यस पुस्ताका हरेक पत्रकारहरूले युवा पत्रकारहरूले नवीन सोचका पत्रकारहरूले यस विषयमा अलिक गम्भीर भएर आफ्नो पेसाप्रति पूर्ण उत्तरदायी हुँदै प्रतिबद्ध पत्रकारिता गर्न सकोस् भन्ने शुभेच्छासहित बिदाउन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला